विश्वविद्यालयलाई समय सापेक्ष रूप में सक्षम र समृद्ध बनाउँदै राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न निरन्तर क्रियाशील तुल्याउनु आजको आवश्यकता हो। यसका लागि भौतिक संरचना निर्माण प्रयोगशाला पुस्तकालय जस्ता सुविधा उपलब्ध गराउनु पर्ने आवश्यकता त्यत्तिकै महत्त्वपूर्ण छ। केही वर्ष अघिदेखि त्रिवि व्यवस्थापन र पदाधिकारीका विरुद्ध सभ्य र प्राज्ञिक क्षेत्रका लागि अस्वीकार्य गतिविधि भइरहेको मैले नजिकबाट नियालिरहेको छु। सरकारवाला सबै पक्षलाई आफ्ना मागहरू पूरा गराउने नाममा यस्ता गतिविधि नगर्न र समस्याको समाधान वार्ताको माध्यमबाट गर्न समेत ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्ता अराजक गैर प्राज्ञिक तथा अराजनीतिक गतिविधि विश्वविद्यालयलाई र नेपाल सरकारलाई मात्र होइन सम्पूर्ण सभ्य समाजलाई नै स्वीकार्य हुन सक्दैन। पदाधिकारी शिक्षक कर्मचारीहरू र विद्यार्थी सबैले समवेत रूपमा प्रयास गर्नु हामी सबैको कर्तव्य हो। नेपाल सरकारका तर्फबाट सहकुलपतिका हैसियतले त्यस्ता प्रयासहरूमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि यस अवसरमा व्यक्त गर्न चाहन्छु। विश्वविद्यालयको पुनः संरचनाको विषय, पुराना पाठ्यक्रमहरूलाई समय सापेक्ष रूपमा परिमार्जन गर्ने विषय, विश्वविद्यालयको अध्ययन अध्यापनलाई अनुसन्धानमूलक एवं प्रविधि मैत्री बनाउने विषयहरू र ठुलो सङ्ख्यामा विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेशिने क्रमलाई देशमा नै अवसर प्रदान गरी रोक्नुपर्ने विषय समेत अहिलेका ज्वलन्त विषय हुन् भन्ने मलाई लागेको छ। यी विषयहरूमा के कति काम भएका छन् भन्ने समीक्षा गर्न पनि जरुरी छ। यदि सुधारको गति सुस्त छ भने यसलाई तीव्रता दिन आफ्नो ठाउँबाट पहल गर्न सबैलाई आग्रह गर्छु।